नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। लगातारको वर्षाले कर्णाली र लुम्बिनी प्रदेशमा धेरै मानवीय क्षति भएको छ। पछिल्लो 24 घण्टा यता कर्णालीमा 13 जना भन्दा धेरैले ज्यान गुमाएका छन् भने त्यतिकै संख्यामा बेपत्ता रहेका छन्। आजको समाचारमा पहिरोले गरेको क्षति तथा डुबानको अपडेट र अन्य प्रसङ्गहरू पनि छन्। तर सुरुमा प्रमुख समाचार। कालीकोटमा पहिरोमा परि बेपत्ता भएका 13 जनाको अवस्था अझै अज्ञात। हुम्लामा 5 जनाको मृत्यु, मुगुमा बेपत्ता सबै 8 जनाको शव भेटियो। कर्णाली नदीको बाढीले बर्दियाको राजापुर र गेरुवा क्षेत्रमा डुबान, कम्तीमा 1400 घर प्रभावित। नदी नियन्त्रणको स्थायी व्यवस्था गर्न माग। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उम्मेदवारी दर्तासँगै चुनावी सरगर्मी सुरु। दाङबाट 3 जना, बहालवाला मन्त्रीसहित 6 जना चुनावी मैदानमा। र नाइजेरियामा 85 जना यात्रु लिएर गएको डुङ्गा दुर्घटना, कम्तीमा पनि 76 जनाको मृत्यु, अन्य यात्रुको सकुशल उद्धार। र 15 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। प्रतियोगिता बङ्गलादेशमा आगामी नोभेम्बर 1 देखि 11 सम्म सञ्चालन हुने। समाचार अब विस्तारमा। कालीकोटमा मलामी जाँदा पहिरोमा परि बेपत्ता भएका 13 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। बेपत्ता भएकाहरूको आज दिनभर खोजी गर्दा पनि अवस्था अझै अज्ञात रहेको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिनुभएको छ। उहाँले दिनुभएको जानकारी अनुसार तिलागुफा नगरपालिका 4 राँचुली गाउँबाट मलामी गएका 13 जना पहिरोमा परेका हुन्। पहिरो सिधै तिला नदीमा खसेको र नदीमा बाढी आएकाले खोजी कार्यमा भने कठिनाई भएको छ। अस्ति शनिबार ज्यान गुमाएका स्थानीय हेमराज साईको मलामी जाँदै गर्दा उनीहरू पहिरोमा परेका हुन्। पहिरोमा वडा अध्यक्ष परबहादुर साई सहित 13 जना बेपत्ता भएका प्रमुख जिल्ला अधिकारी शर्माले जानकारी दिनुभएको छ। कर्णाली प्रदेशका हुम्ला र मुगुको पहिरोमा परि पछिल्लो 24 घण्टामा कम्तीमा 13 जनाको मृत्यु भएको छ। हुम्लामा अविरल वर्षाका कारण 5 जनाको मृत्यु भएको छ। चङ्खेली गाउँपालिका 6 मेलछाममा एकै घरका 4 जना र ताजाकोट गाउँपालिका 4 मा 1 जना गरी 5 जनाको मृत्यु भएको हो। चङ्खेली गाउँपालिका 6 का एकै घरका तुलसी बिक, बसन्त बिक, सुस्मिता बिक, होइजाली बिकको मृत्यु भएको प्रहरीले जनाएको छ। देउचे बिक, उहाँकी श्रीमती अवकती बिक, 11 वर्षका छोरी निरु बिक, ममता बिक र 1 वर्षका छोरा घाइते भएको प्रहरी चौकी मेलछामले जनाएको छ। यसैबीच अविरल वर्षाले मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वडा नम्बर 11 को तल्लो सालिम गाउँमा गएको पहिरोमा परि 8 जनाको ज्यान गएको छ। स्थानीय शेरसिंह भग्रीको घर भत्केता सत्या सावद, कृष्ण सावद, सुस्मिता भग्री, हाभिरा भग्री सहित 8 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले जानकारी दिनुभयो। मुगुमा अधिकांश बस्तीहरूमा पहिरोले मानिसहरू विस्थापित भएका छन्। नागमा गमगढी सडक सहित सदरमुकाम गमगढीबाट विभिन्न ठाउँमा जाने सडक भत्किँदा आवत जावतमा समस्या भएको छ। मुगुका अधिकांश बस्तीका खानेपानीका पाइपलाइन भत्केका छन् भने गमगढ जलविद्युतको पावर हाउसमा क्षति पुगेको छ। अविरल झरीले मोबाइल सेवा समेत बन्द भएको छ। कर्णाली नदीमा आएको बाढीका कारण बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका गरी झण्डै 1400 घरहरू डुबानमा परेका छन्। कर्णाली नदीमा उचित व्यवस्थापन गर्न नसक्दा बर्दिया जिल्लाको राजापुर क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेको छ। पूर्ण रूपमा कर्णाली नदीमा तटबन्ध निर्माण नहुँदा बाढी गाउँमा पसेर वर्षेनी डुबान हुने गरेको हो। वर्षेनी बाढीबाट पीडित भएका स्थानीयले बाढीको समस्यालाई स्थायी रूपमा समाधान गर्न आग्रह गरेका छन्। गत वर्ष कार्तिक 2 गते बाढीको पीडा भोगेका राजापुरवासीले यस वर्ष पनि दशैं लगत्तै बाढीसँग सङ्घर्ष गर्नु पर्यो। कर्णाली नदीमा आएको बाढी प्रत्येक वर्ष गाउँ पस्ने गर्दछ। कर्णाली नदीलाई व्यवस्थित गर्न कर्णाली नदी व्यवस्थापन आयोजना सञ्चालनमा रहे पनि आयोजनाले नदी व्यवस्थापनको कामलाई गति दिन नसक्दा राजापुरवासीले बाढीको पीडा सामना गर्नु परेको छ। घरमा भए चामल दाल अनि डेराहरू सब खाने भाँडा तक सब बगायो बाबु, केही छैन। रातभरि बसेका छन् त्यत्तिकै। एक सातादेखि परेको अविरल वर्षाका कारण कर्णाली नदीमा पानीको बहाव बढेर नदी गाउँ पस्दा राजापुर नगरपालिकाको वडा नम्बर 1, 3 र 7 बढी प्रभावित भएका छन्। त्यस्तै वडा नम्बर 4, 5 र 9 मा सामान्य प्रभाव छ। राजापुर नगरपालिकामा मात्र 1342 घरधुरी प्रभावित भएका छन्। त्यस्तै गेरुवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 वडाका 100 बढी घर प्रभावित भएका छन् भने कैलालीको सती क्षेत्रमा समेत 100 घरहरू डुबेका छन्। राजापुर सती सडक खण्ड समेत अवरुद्ध भएको छ। बाढीबाट विस्थापितहरू विभिन्न सेल्टरमा बसेका छन्।
सेल्टरमा रहेका विस्थापितहरूलाई मेसमा खाना खाने व्यवस्था मिलाएको राजापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदीले बताउनुभयो। 1342 घरधुरी अहिलेसम्म प्रभावित भएका छन् र अहिले वडा नम्बर 1, वडा नम्बर 3 र वडा नम्बर 7 मा विस्थापितहरू विभिन्न सेल्टरमा बस्नु भएको छ र उहाँहरूलाई नगरपालिकाले आफ्नो स्रोतमा अहिले तत्काललाई चाहिँ उहाँहरूलाई सेल्टरमा राखेर खाना खुवाउने काम चाहिँ हामीले गरेका छौँ। यता राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूले कर्णाली नदीलाई स्थायी रूपमा व्यवस्थापन गरिएन भने वर्षेनी राजापुरवासीले बाढीको सामना गर्नुपर्ने भन्दै सङ्घीय सरकारसँग पर्याप्त बजेट विनियोजन गर्न पहल गरिएको बताउनुभयो। मेरो तर्फबाट म अस्ति मात्रै पटक पटक मन्त्रालयहरूमा जाने क्रममा विभागहरूमा जाने क्रममा कि राजापुरवासीहरूलाई उठाइदिनु पर्यो, अन्यत्र स्थानान्तरण गरिदिनु पर्यो, होइन भने यसको दीर्घकालीन समस्या हल गर्नका निमित्त डिपिआर जुन प्रकारले भएको छ त्यही अनुसारको बजेट व्यवस्थापन नेपाल सरकारले गरिदिनुपर्छ भनेर म निरन्तर आवाज उठाइराखेको छु। कर्णाली नदीमा आएको बाढीबाट प्रभावित भएकाहरूले गत वर्ष झैँ यस वर्ष पनि घरमा भएको अन्नपात्र खेतमा पाकेको धानबालीमा क्षति भएको भन्दै तत्कालीन र दीर्घकालीन राहतका कार्यक्रम ल्याउन नेपाल सरकारलाई अनुरोध गरेका छन्। ड्रिल प्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया। बर्दिया लगायत विभिन्न जिल्लामा बाढी पहिरोले विदण्ड मचाएको छ। तराईका डुबान र पहाड तथा हिमाली क्षेत्रमा पहिरोले थुप्रै मानिसहरूले ज्यान गुमाउनु परेको छ। बर्दियामा कर्णाली र बबई नदीको पीडाले पीडित बनेकाहरू अझै पनि त्रासमा बाँचिरहेका छन्। आज हामीले तपाईँहरूको अहिलेको अवस्था र आवश्यकता के छ भनेर बर्दियाको राजापुर नगरपालिकाका पीडितहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। चटबन्द गरिदिया भएपछि पानी नआउने भए थाहै छ, राम्रोसँग गराइदिएपछि हुने थियो। अब यो सरकारले केही गरिदिन्न, बनाउँछु भन्छ, बनाउँदैनन् होइन। अब यो पानी उप्किएर आउँछ, पोहोर साल पनि पानी आयो, अहिले पनि पानी आइरहेछ। अब यो मान्छे चिल्लीबिल्ली यताउति जम्मै रातभरि हिँडेका छन्। अहिले त यति बेलासम्म घटिया छैन होइन। बनाइदिया भएखेरि राम्रोसँग सरकारले हुने थियो। हमार त समस्या त बड़े भारी समस्या हो सर, का करना हो समस्या बटेलो से फिर पोरसाले धान पे जम्मा गई गिले रो छेटी देवी गई का कलर नेटन सुनैला नहीं देला। आप इस साल फिर अवस्था हुईटा आप असम फिर नी दी हेरो हाम्रो त अवस्था दुःख दुःख भक्ति जीती जैती दिन जाए हेरो। आप 2-4 दिन के लाग आप खाना देते हेरो, ओटर से खा के हमार सब दिन के लाग तो नहीं पुगी 1 वर्ष लाग अनि 18 दिन खा कर हाम्रो त बाँचल त निरा बीजे। अब 2-4 दिन निकला चाउर दी 1 मुठा 2 मुठा दी ओटर खाली तो हो समस्या तो हमार ढेर बा यहाँ। तेरो जम्मा हमारी खेतबाट धान जम्मा गइल बा, घर बसी जम्मा टूटल बा। अब जम्मा पानी बा, यह तो हो हमार घर जम्मा बसिन पानी पला बा। अब घर में थे वो अब सम्म पानी गिल हो। अब भाड़ा कुरी फे कहाँ बा कुछ पड़े नहीं हो। रात के अइलस बढ़िया, रात के अइल बढ़िया हो। हमरा अब कुछ भगाई फे नहीं साकल भीटी वो सहयोग फे कुछ नहीं मिलत कहीं खैबो खाली कुछ नहीं मिलत सहयोग त। अब सम्म कुछ नहीं पाइल भीटी। हाम्रो यो अन्नहरू सबै चाहिँ डुबेर चाहिँ सबै नष्ट भएको छ होइन। पकाउन खानलाई पनि व्यवस्था छ त्यस्तो छैन। अनि अब सबै चाहिँ छतको माथि बसेका छन् यहाँका भित्र हाम्रो यो गाउँको भित्रका जनताहरू। अनि त्यसैले चाहिँ अब यसमा चाहिँ सरकारको आँखातिर चाहिँ हाम्रो यो वार्ड नम्बर 1 दौलतपुर चाहिँ यो क्षेत्रमा चाहिँ जाओस् भन्ने हाम्रो चाहना छ र हामी एकदम पीडित छौँ। अहिले खानालाई पनि त्यस्तो खासै गएको छ। अहिले नगरपालिकाले 3 ठाउँ क्याम्प चलाएको हुनाले अलिकति केही राहत भएको छ। सालों बढ़िया है ना हमारे यहाँ, ना खेना ठेकान रहत ना सुतना ठेकान रहत। सबको धान चाउर भाड़ा बर्तन लुगा लट्टा सब पुहा के ले जाए। एकदम तटबंधन कई देता तो का नहीं, सबसे बढ़िया तटबंधन करना बढ़िया रहना। वर्षासँगै सुदूरपश्चिमका 7 पहाडी जिल्लामा विद्युत आपूर्ति अवरुद्ध भएको छ। कैलालीको गोदावरीमा रहेको विद्युतको टावर ढलेपछि आइतबार बेलुकादेखि आपूर्ति बन्द भएको विद्युत वितरण केन्द्र डडेलधुराका निमित्त कार्यालय प्रमुख निरञ्जन शाहले जानकारी दिनुभएको छ। बिजुली नहुँदा 7 पहाडी जिल्लाका स्थानीयको जनजीवन प्रभावित भएको छ। विद्युत नहुँदा आज सेवा प्रदायक निकायबाट प्रदान हुने सेवा प्रवाहमा समेत समस्या भयो। विद्युत आपूर्ति गर्न वैकल्पिक व्यवस्था गर्न काम भइरहेको शाहले जानकारी दिनुभएको छ।
डोल्पामा एक सातादेखिको निरन्तर वर्षाका कारण बढेको चिसोले कठाङ्ग्रिएर एकजनाको मृत्यु भएको छ। हिउँमा पुरिएर एकजना बेपत्ता हुनु भएको छ। ठुलीभेरी नगरपालिका 7 बस्ने नरेन्द्र विकको चिसोका कारण मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक निरञ्जन थापाले जानकारी दिनुभयो। त्यस्तै ठुलीभेरी नगरपालिका वडा नम्बर 10 बस्ने कर्णबहादुर डाङ्गीको डोल्पबुद्ध गाउँपालिकामा पर्ने तिन्जे धो पुग्ने क्रममा छोइला लेकमा हिउँमा पुरिएर बेपत्ता हुनुभएको प्रहरीले जनाएको छ। उता हुम्लाको उत्तरी नाम्खा गाउँपालिका 6 लिमीमा हिमपात भएको छ। हिमपात भएसँगै पाकेर भित्र्याउन थालिएको जेठासी बाली उवा हिउँले ढाकेको छ। एक सातादेखि परेको अविरल वर्षासँगै नाम्खा गाउँपालिका लिमीमा हिउँ परेपछि जेठासी बाली उवा भित्र्याउन समस्या भएको नाम्खा गाउँपालिका 6 का स्थानीय तेन्जिङ नुर्बु लामाले बताउनु भएको छ। दाङस्थित लमही घोराई सडक खण्डमा साना तथा हलुका सवारी साधन एकतर्फी सञ्चालनमा ल्याइएको छ, तर अझै पनि पहिरो झर्ने जोखिम छ। अस्थायी रूपमा सञ्चालनमा आएको यो खण्डमा हाल साना र हलुका सवारी सञ्चालनमा आएको भए पनि लामा दूरीका बस मालवाहक सवारी साधनहरू चल्न भने अवस्था भएको छैन। लमही नगरपालिका वडा नम्बर 6 कुलमोहरदेखि घोराई उपमहानगरपालिका वडा नम्बर 3 चौपट्टासम्म विभिन्न स्थानमा पहिरो झरेको छ। दुईतर्फी सडक खुलाउन अझै समय लाग्ने सडक डिभिजन कार्यालय दाङका सुपरभाइजर देव ओलीले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि देशभरमा गरी झण्डै 6000 को उम्मेदवारी परेको छ। विभिन्न जिल्लाबाट आएका पछिल्ला विवरण अनुसार प्रतिनिधि सभामा 2502 र प्रदेश सभामा 3436 जना गरी 5938 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ 2269 पुरुष र 233 महिलाको उम्मेदवारी परेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। यस्तै प्रदेश सभातर्फ 3139 पुरुष र 296 महिलाको उम्मेदवारी परेको छ। कतिपय जिल्ला र निर्वाचन क्षेत्रमा सञ्चार सम्पर्क सहज नभएकाले किन विवरण भने अझै आइ नसकेको आयोगको भनाइ छ। पश्चिम नवलपरासीमा सत्तारूढ गठबन्धनको सहमति विपरीत नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा सहमति विपरीत छुट्टा-छुट्टै उम्मेदवारी दर्ता भएपछि अन्यल बढेको छ। गठबन्धनको निर्णय अनुसार क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य र क को तर्फबाट प्रदेश सभा सदस्य नेपाली कांग्रेसलाई दिने सहमति भएको थियो भने ख तर्फको प्रदेश सभा सदस्य माओवादी केन्द्रलाई दिएको थियो। यसैबीच प्रतिनिधि सभाको 2 र प्रदेश सभाको 4 वटा क्षेत्र रहेको पाल्पामा मुख्य दलसहित साना दल र स्वतन्त्र गरी 6 पदका लागि 47 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रत्यक्ष हुने निर्वाचन हुने प्रणालीमा महिलाको प्रतिनिधित्व भने पाल्पामा शून्य रहेको छ। यस्तै कपिलवस्तु जिल्लामा 3 प्रतिनिधि सभा र 6 प्रदेश सभा सदस्यका लागि हुने निर्वाचनमा विभिन्न राजनैतिक दल र स्वतन्त्रतर्फ गरी प्रतिनिधि सभातर्फ 51 जना र प्रदेश सभाका लागि 146 जना उम्मेद्वार भएका छन्। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उम्मेदवारी दर्तासँगै जिल्ला-जिल्लामा चुनावी चहल-पहल बढेको छ। यस पटकको आम निर्वाचनमा दाङबाट 3 जना बहालवाला मन्त्रीसहित 6 जना चुनावी मैदानमा हुनुहुन्छ। उम्मेदवारी दर्तासहित बहाल र पूर्व मन्त्री पनि चुनावको प्रचारमा जुट्नु भएको छ। बाढी र पहिरोले थलिएको दाङमा चुनावी सरगर्मी बढेको छ। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उम्मेदवारी दर्तासँगै जिल्लामा चुनावी चहल पहल बढेको हो। दलहरू अहिले चुनावी कार्यक्रमका लागि आन्तरिक गृहकार्य सुरु गरेका छन्। यसपटकको आम निर्वाचनमा दाङबाट 3 बहाल, 3 पूर्व मन्त्री सहित 6 र 1 जना संविधान सभा सदस्य निर्वाचनमा हुमिएका छन्। जस अन्तर्गत दाङ क्षेत्र नम्बर 1 बाट शहरी विकास मन्त्री मेटमणि चौधरी, लुम्बिनी प्रदेशका बहालवाला मन्त्री इन्द्रजित थारू दाङ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको छ। यस्तै दाङ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल र पूर्व मन्त्री रेखा शर्मा चुनावी दौडमा हुनुहुन्छ। राजनीतिक दलहरूका बीचको ध्रुवीकरण अबको नेपालको राजनीतिको एजेन्डा हो। त्यस अर्थमा बलियो राजनीतिक शक्ति निर्माण गर्ने अभियान अन्तर्गत मेरो उम्मेदवारी हो। यस्तै दाङ क्षेत्र नम्बर 3 बाट पूर्व मन्त्री दीपक गिरी, दाङ क्षेत्र नम्बर 3 क बाट लुम्बिनी प्रदेशका बहालवाला मन्त्री दिल्ली चौधरीले पनि उम्मेदवारी दर्ता गर्नुभएको हो। जिल्लाबाट यसपटकको आम निर्वाचनमा संविधान सभा सदस्य राजु खनाल पनि चुनावी दौडमा हुनुहुन्छ।
यीमध्ये पूर्व मुख्यमन्त्री एवं नेकपा एमालेका महासचिव शङ्कर पोखरेल बाहेक सबै उम्मेदवारलाई सत्ता साझेदार दलहरूको समर्थन रहेको पूर्व मन्त्री रेखा शर्मा बताउनुहुन्छ। हामीले हिजो विगतमा गरेको भूमिका जुन लोकतन्त्र संविधानको रक्षा गर्न खेलेको भूमिका लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति खेलेको भूमिका यिनी आधारहरू नै हाम्रो निम्ति आधार हुन्। जिल्लामा प्रतिनिधि सभातर्फ 3 र प्रदेश सभातर्फ 6 निर्वाचन क्षेत्र छन्। सत्ता साझेदार दलहरूको भोटको आकलन गर्ने हो भने अन्य उम्मेद्वारभन्दा गठबन्धनका उम्मेद्वारको जित बलियो देखिन्छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपाल भारत सीमानाकामा रहेको कपिलवस्तुको विजयनगर गाउँपालिका स्थित चिराई नदीमा 8वटा पिल्लर ढलेको 3 वर्ष बित्नै लाग्दा समेत पुनर्निर्माण हुन सकेको छैन। कपिलवस्तुको विजयनगर गाउँपालिका साथ ठाकुरापुर स्थित नेपाल भारत सीमामा पर्ने चिराई नदीले 8वटा पिल्लर 3 वर्ष अगाडि ढलाएको थियो। विगत केही दिनदेखि परेको अविरल वर्षाका कारण चिराई नदीमा बाढी आउँदा सीमा आसपासका 8वटा पिल्लर पहिला देखिए पनि पुनर्निर्माण नहुँदा कतिपय भासिएको प्रहरीले जनाएको छ। उद्यान भन्ने बित्तिकै मनोरम दृश्य, बस्न आनन्दलायक ठाउँ, सुन्दर र हरियाली बगैँचालाई बुझाउँछ। बाल उद्यान, जङ्गली जनावर र चराचुरुङ्गी सहितको सुन्दर मनोरम दृश्यले मानिसका दुःख र पीडाहरू भुलाइदिने गर्दछ। तर पूर्वी पाल्पामा रहेको एउटा मात्र उद्यान शहीद स्मृति पार्क संरक्षणको अभावमा चरीचरणमा परिणत भएको छ। पाल्पाको रामपुर नगरपालिका 5 स्थित बेजाड बजार ददरान्टारमा रहेको शहीद स्मृति उद्यान नाम मात्रकै उद्यान बनेको छ। भौतिक पूर्वाधारको विकास हुन नसक्दा यसको रेखदेख र संरक्षण हुन नसकेको हो। देशको लागि बलिदान दिने शहीदको सम्झनामा विक्रमसम्म 2058मा करिब 15 रोपने खुल्ला चौरलाई उद्यानको रूपमा स्थापित गर्ने उद्देश्यले शहीद स्मृति उद्यान निर्माण कार्य थालनी गरिएको थियो। रामपुर नगरपालिकाले उपलब्ध गराएको सानो बजेटले आवश्यक पर्ने संरचना तयार पार्न नसक्दा बाख्रा चरन र स्थानीयलाई घाँस काट्ने थलो जस्तै बनेको स्थानीय महेन्द्र श्रेष्ठ बताउनुहुन्छ। हरियाली घाँसहरू छ र घाँस काट्ने स्थानीय मान्छेहरू घाँस काट्ने काम भइरहेछ। अलिअलि लगाएको बिरुवाहरू पनि बाख्राले खाइदिएको छ र अब यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ डिपिआर बनाएर चरणबद्ध रूपमा काम नगर्दासम्म पार्क बन्ने सम्भावना छैन र पार्क बनाउन आवश्यक हुन्छ। एउटा नगरपालिकाको सुन्दरताको लागि पार्कको आवश्यकता पनि छ। शहीदहरूको सम्झना र सम्मान स्वरूप उद्यानको निर्माण कार्य सुरु गरिए पनि यसको उद्देश्य अझै पूरा हुन सकेको छैन। उद्यानलाई सुन्दर र हराभरा बनाएर प्रशस्त आम्दानी गर्न सकिने भए पनि नगरपालिकाले चासो नदिँदा उद्यान अलपत्र परेको छ। उद्यानको स्तर उन्नतिको लागि अबको 5 वर्षभित्रमा कर्मागत योजना बनाएको वडा अध्यक्ष दुर्गा प्रसाद पोखरेलको भनाइ छ। अबको 5 वर्षभित्रमा यो चाहिँ हेर्न लायकको पार्क बन्नेछ र यहाँ बाल उद्यानहरू, विश्राम स्थलहरू, रुख बिरुवाहरू, शीतल छहारीहरू लगायतका विभिन्न पार्कमा हुनुपर्ने सम्पूर्ण सुविधाहरू हामी निर्माण गर्नेछौँ भन्ने यहाँहरूमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नगरपालिकाले उद्यान क्षेत्रलाई प्राथमिकतामा राखी अगाडि बढेमा यहाँको पर्यटन विकासमा टेवा पुग्ने देखिन्छ भने अर्कोतर्फ आयोजनको दरिलो माध्यम पनि बन्न सक्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1546 जनाको नमुना परीक्षण गर्दा 27 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 26 जना संक्रमण मुक्त भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 569 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा भएको डुङ्गा दुर्घटनामा परेर कम्तीमा पनि 76 जनाको मृत्यु भएको छ। दक्षिणी शहर अनाम्बरामा डुङ्गा दुर्घटना भएको हो। नाइजेरियाका राष्ट्रपति मुहम्मदुरी बुहारीको कार्यालयले दुर्घटनामा परेका कम्तीमा पनि 76 जनाको ज्यान गएको जनाएको छ। 85 जना यात्रु लिएर गएको डुङ्गा दक्षिणी प्रान्त अनाम्बराको ओगबुरुमा पुगेर दुर्घटनामा परेको थियो। त्यसमा रहेका अरू यात्रुको उद्धार गरिएको छ। बाढीका कारण डुङ्गा डुबेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको प्रहरीले जनाएको छ।
युक्रेनको राजधानी किभमा एकपछि अर्को गरी श्रृङ्खलाबद्ध विस्फोट भएका छन्। किभमा यस्तो आक्रमण धेरै महिनापछि भएको हो। रुसलाई क्रिमियासँग जोड्ने एकमात्र पुलमा विस्फोट भएको 2 दिनपछि किभमा यी श्रृङ्खलाबद्ध विस्फोट सुनिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पुलमा भएको विस्फोटको लागि युक्रेनलाई दोष दिनुभएको छ। आज किभमा भएको मिसाइल आक्रमण त्यसैको प्रतिक्रिया हो भन्ने विश्वास गरिएको छ। किभमा विस्फोट हुनुभन्दा 90 मिनेट अघि हवाई आक्रमणको साइरन बजेको थियो। आक्रमण सुरु भएपछि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्ना नागरिकहरूलाई बङ्करमा लुक्न आग्रह गर्नुभएको थियो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 27.16 अङ्कले घटेर 1871.22 बिन्दुमा झरेको छ। आज शेयर बजार घटे पनि कारोबार रकममा केही सुधार आएको छ। हिजो 83 करोड 68 लाख रुपियाँको शेयर कारोबार भएकोमा आज 233 वटा कम्पनीको 31,55,000 किता शेयर 97 करोड 17 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड प्रमोटरको 16 करोड 58 लाख रुपियाँको शेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। बंगलादेशमा आयोजना हुने 15 वर्ष मुनिको महिला साफ च्याम्पियनशिपको खेल तालिका सार्वजनिक भएको छ। साउथ एसियन फुटबल फेडरेसन साफले आज खेल तालिका सार्वजनिक गरेको हो। ढाकामा हुने प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश र भुटानले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता आगामी नोभेम्बर 1 देखि 11 गतेसम्म हुनेछ। नेपालले पहिलो खेलमा भुटान विरुद्ध खेल्नेछ। नेपाल र भुटानको खेल नोभेम्बर 3 मा हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा बंगलादेशसँग नोभेम्बर 5, भुटानसँग फेरि नोभेम्बर 9 र नोभेम्बर 11 मा पुनः बंगलादेशसँग खेल हुनेछ। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। अब मौसम। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रहने पूर्वानुमान छ। कर्णाली प्रदेश, लुम्बिनी र मध्य प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कालीकोटमा पहिरोमा परि बेपत्ता भएका 13 जनाको अवस्था अझै अज्ञात। हुम्लामा 5 जनाको मृत्यु, मुगुमा बेपत्ता सबै 8 जनाको शव भेटियो। कर्णाली नदीको बाढीले बर्दियाको राजापुर र गेरुवा क्षेत्रमा डुबान, कम्तीमा 1400 घर प्रभावित। नदी नियन्त्रणको स्थायी व्यवस्था गर्न माग। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उम्मेदवारी दर्तासँगै चुनावी सरगर्मी सुरु। दाङबाट 3 जना बहालवाला र 3 पूर्व मन्त्री सहित 6 जना चुनावी मैदानमा। नाइजेरियामा 85 जना यात्रु लिएर गएको डुङ्गा दुर्घटना, कम्तीमा पनि 76 जनाको मृत्यु, अन्य यात्रुको सकुशल उद्धार। र 15 वर्ष मुनिको साफ महिला च्याम्पियनशिपको खेल तालिका सार्वजनिक। प्रतियोगिता बंगलादेशमा आगामी नोभेम्बर 1 देखि 11 सम्म चल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।